मोटोभ्लगिङ स्टार्ट गर्छु भनेर चाहिँ भने तर के को बारेमा बनाउने कस्तो खालको भिडियो बनाउने भनेर चाहिँ केही आइडिया नै आइदिने क्या प्रायः जस्तो बाइक नकुदाउँदाखेरि चाहिँ आफ्नो बाइक हेरेरै टाइम बित्छ कहिले अगाडिबाट कहिले पछाडिबाट कहिले माथिबाट कहिले तलबाट आफ्नो बाइक हेर्नुको मजै छुट्टै छ नि हैन अनि बाँकीको टाइम चाहिँ बाइक कुदाएरै बित्छ अनि बाइक कुदाउँदै केही बोलौँ भन्यो भने चाहिँ मेरो बोली फ्लुएन्ट नै छैन अनि त्यो पनि गाह्रो लाग्छ सो अनि यो जस्तो हुन्छ क्लासमा गएर यस्तै टाकुन टुकुन खालको भिडियो बनाएँ ओके यो फर्स्ट टेकमै गर्दैन त Hey everyone, welcome to RaikuBaiku हैन मेरो नाम चाहिँ अनमोल अनि मैले चाहिँ रिसेन्टली Kawasaki Ninja ZX-25R किनेको छु हैन सो अनि मान्छेहरु चाहिँ Ninja 250 र Kawasaki ZX-25R मा चाहिँ धेरै कन्फ्युज हुँदै रहेछ क्या एउटै बाइक हो भनेर सम्झिँदै रहेछ तर तिनीहरु दुईटा चाहिँ एकदम डिफरेन्ट बाइकहरु हो सो म चाहिँ तिनीहरुको दुईटाको बारेमा हल्का डिफरेन्सहरु चाहिँ तपाईहरुको माझ ल्याउन जाँदै छु तर आज चाहिँ अलिकति गर्मी पनि छ हैन सो लेट्स ह्याभ अ मोन्स्टर हैन ओके मोन्स्टर जस्तो के हुन्छ हैन सो लेट्स गो सो फर्स्टमा चाहिँ प्राइसकै बारेमा कुरा गरौँ हैन Kawasaki जापानको अफिसियल वेबसाइट अनुसार चाहिँ Ninja 250 को प्राइस चाहिँ 6,54,000 छ अनि यो ZX-25R को प्राइस चाहिँ 9,35,000 9,35,000 छ सो प्राइस पनि एकदमै डिफरेन्स छ नि त सो दिस बाइक इज बेटर सो अनि प्राइस भन्दा पनि ठुलो डिफरेन्स चाहिँ के भन्दाखेरि यसको इन्जिन हो हैन Ninja 250 ले चाहिँ प्यारल ट्विन सिलिन्डर इन्जिन युज गरेको छ भने यसको चाहिँ इनलाइन 4 सिलिन्डर हो सो त्यही भएर 4 वटा सिलिन्डर छ त्यो भएको भएर यसको आवाज पनि एकदमै बल्छ सो इन्जिनको कुरा गर्ने हो भने Ninja 250 पनि अनि यो ZX-25R पनि 249cc हो एक्ज्याक्टली भन्दाखेरि चाहिँ 249cc को म्याक्स पावर चाहिँ Ninja 250 हो भने 38 हर्स पावर हो अरे अनि यो ZX-25R को चाहिँ 51 हर्स पावर हो भन्छ तर मैले कहाँ सुने अनुसार चाहिँ जापानको लागि बनाउने ZX-25R चाहिँ 45-48 हर्स पावरको लागि मात्र बनाउँछ अरे बाहिर इन्डोनेसिया मलेसिया अरे न थाइल्यान्डको लागि चाहिँ 51 हो तर जापानको चाहिँ 45-48 हो सो अनि साइजको कुरा गर्ने हो भने चाहिँ यो बाइक चाहिँ लेन्थ पनि अलिकति छोटो छ हाइट पनि अलिकति कम छ मोटाइ मात्र अलिकति धेरै छ सो अब वेटको कुरा गर्ने हो भने चाहिँ यसको इन्जिन चाहिँ 4 सिलिन्डर भएको भएर यो चाहिँ हल्का गरुङको छ यो चाहिँ 180 kg छ अरे अनि Ninja 250 चाहिँ 163 kg सो अनि इभन दो दे बोथ आर स्पोर्ट्स बाइक हैन Ninja 250 चाहिँ मोर अफ अ कम्युटर टाइपको बाइक हो डेली बेसिसमा जानुको लागि युजफुल हुने बाइक हो तर अनि यो ZX-25R चाहिँ रेसिङतिर लाइक इट्स अ ट्र्याक बाइक हैन त्यही भएको कारणले चाहिँ अनि त्यही भएर यो चाहिँ अलिक एग्रेसिभ पनि देखिन्छ अलिक बडी पोजिसन पनि अलिकति कम्फर्टेबल छैन अनि ग्राउन्ड क्लियरेन्स पनि यसको कम छ अनि व्हिल साइज पनि Ninja 250 को भन्दा यसको चाहिँ व्हिल साइज अलिकति मोटो छ फर्स्ट अफ अल चाहिँ बाइक किन्नको लागि यु निड अ लाइसेन्स अनि लाइसेन्स कसरी बनाउने कि त नेपाली लाइसेन्स कसरी कन्भर्ट गर्ने भन्ने भिडियो चाहिँ मैले योभन्दा अगाडि बनाएको छु यु क्यान चेक द्याट आउट यहाँ माथि क्लिक गरेर नि हुन्छ यो भिडियो सकिसकेपछि आफै प्ले हुन्छ सो अनि नाउ यु गट अ लाइसेन्स हैन अनि अब सोच्नुपर्ने कुरा चाहिँ कुन चाहिँ बाइक किन्ने हो अझ मेनली भन्दा 250cc भन्दा तलको बाइक लिने कि माथिको बाइक लिने भन्ने हुन्छ त्यो चाहिँ किन भन्दाखेरि चाहिँ जापानमा चाहिँ 250cc भन्दा माथिको बाइकहरूको चाहिँ स्याकेन गर्नुपर्ने हुन्छ स्याकेन भनेको इन्स्पेक्सन बाइक इन्स्पेक्सन गर्नुपर्ने हुन्छ अनि स्याकेन चाहिँ 2 वर्षमा गर्नुपर्ने हो नयाँ बाइक छ भने चाहिँ फर्स्टमा 3 वर्ष त्यसपछि 2 वर्ष हुन्छ अनि सेकेन्डको पैसा चाहिँ कति लाग्छ भन्दाखेरि चाहिँ मैले सुने अनुसार 60,000 देखि 80,000 जति लाग्छ अरे अनि प्लस अब यताउता के रिपेयर गर्नुपर्छ भने त्यो पनि एड हुन्छ सो अनि 250cc कि त 250cc भन्दा कमको बाइक लिनु भएको छ भने चाहिँ सेकेन्ड गर्नु पर्दैन सिम्पल त्यो टेङ्केनहरू भन्छ त्यति मात्र गरे नि पुग्छ बाँकी त आफैले पनि गरिन्छ नि त अनि त्यसपछि चाहिँ बाइक नयाँ लिने कि युज लिने भनेर सोच्नु पर्यो यता चाहिँ युज बाइकहरू पनि राम्रै हुन्छ सो त्यस्तो केही फरक चाहिँ पर्दैन नयाँ किन्ने भने सोरुमहरूमै गए पनि भयो युज लिने भने चाहिँ यहाँको मेन ठुल्ठुलो डिलरहरू भनेको SOXहरू भयो बाइक ओ भन्ने भयो यतिकै हेर्न जाँदा नि हुन्छ कुन ठिक हुन्छ त्यहीँबाट किन्ने कि त इन्टरनेटमा हेर्दा पनि हुन्छ सबभन्दा फेमस साइट भनेको चाहिँ GoBike.com अनि त्यसपछि अरू यो डिलरहरूको अफिसियल वेबसाइटहरू पनि हुन्छ त्यसमा पनि राखिरहेकै हुन्छ त्यो पनि चेक गर्दा हुन्छ तर अनि लास्टमा इट अल कम्स डाउन टु पैसा हैन
अब तपाईँहरूले सेभिङ गर्नुभएको छ अनि पैसा छ क्यासमै किन्ने हो भने चाहिँ त्यो त्यति झन्झट केही पनि भएन तर पैसा छैन तर बाइक किन्नु मन छ भने चाहिँ यहाँ चाहिँ जुन डिलर जुन पसलबाट पनि तपाईँहरूले फाइनेन्सिङको सुविधा चाहिँ हुन्छ सो अनि मन्थली इन्स्टलमेन्टमा किन्न पनि मिल्छ मेन चाहिँ त्यो फाइनेन्सिङको लागि एप्रुभ हुन्छ कि हुँदैन भन्ने कुरा हो अब इफ यु आर स्टुडेन्ट होइन त्यो भयो भने चाहिँ अलिकति गाह्रै हुन्छ किनकि स्टुडेन्ट भइसकेपछि चाहिँ अरू बाइक त मात्र गर्ने भएको भएर स्टेबल इन्कम छैन भनेर सोध्छ न त तपाईँहरू सिसोको गर्दै हुनुहुन्छ एउटा राम्रो स्टेबल जब छ भने चाहिँ तपाईँहरू एप्रुभ हुने चाहिँ स्योर जस्तै हो इन केस त्यो एप्रुभ भएन भने चाहिँ क्रेडिट कार्डबाट पनि मिल्छ क्रेडिट कार्डको खैसासँग कुरा गरेर मन्थली इन्स्टलमेन्टमा तिर्नु पनि मिल्छ सो अनि अब डकुमेन्ट्सहरू मेन चाहिने भनेको चाहिँ फर्स्टमा लाइसेन्स भइहाल्यो त्यसपछि क्यासमा किन्नुहुन्छ भने क्यास चाहिहाल्यो नत्र फाइनेन्सिङ गर्नुहुन्छ भने चाहिँ अब के फर्महरू भर्नुपर्छ लाइक आफू काम गर्ने ठाउँको सबै राख्नुपर्छ रेन्डराको साक्षीहरू राख्नुपर्छ अनि त्यसपछि चाहिँ ज्युमिनियो चाहिन्छ मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ ज्युमिनियो चाहिँ जेको लागि पनि चाहिन्छ है अनि त्यसपछि इनखान चाहिन्छ सो अनि फाइनेन्सिङ गर्ने भने चाहिँ आफ्नो ब्याङ्क डिटेल्स पनि चाहियो होइन सो अनि त्यति नै हो चाहिने चाहिँ आएर मैले चाहिँ एकदम डिटेलली भनेको छैन सो त्यसको लागि चाहिँ एकदम गोमेन्ट है सो अब अहिलेलाई चाहिँ यो भिडियो यति नै गर्नु पर्ला है तपाईँहरू पनि अब बाइकमा इन्ट्रेस्ट छ भने बाइक किन्नु एकदम रमाइलो हुन्छ सँगै राइड जानुपर्छ यहाँ जापानको बाटो पनि एकदम राम्रो छ अनि नेपालको भन्दा एकदम सेफ पनि छ सो अल द बेस्ट अनि त्यही अब यस्तै खालको कन्टेन्ट्सहरू मनपर्छ भने प्लिज डु सब्सक्राइब है अनि लाइकहरू गरिदिनु होला म चाहिँ अझै योभन्दा राम्रो राम्रो भिडियोहरू बनाउने प्रयास गर्दै जान्छु त्यही तपाईँहरूले सपोर्ट गरिदिनु होला धन्यवाद थ्याङ्क यू सो दिस इज राइकुबाइकु साइनिङ आउट